नेपालका विभिन्न ठाउँमा पाइने तातो पानीका कुण्डहरूको आफ्नै विशेषता रहने गर्दछ। मेग्दी जिल्लामा पनि त्यस्ता थुप्रै प्राकृतिक कुण्डहरू रहेका छन्। नेपालमा विभिन्न ठाउँमा पाइने तातो पानी कुण्डहरू प्राकृतिक रूपमा बनेका कुण्डहरू भएकाले यी कुण्डमा नुहाउनु स्वास्थ्यको लागि पनि लाभदायक मानिन्छ। आज यो भिडियोमा मेग्दीको बेनी बजारबाट तातो पानीसम्म जाने सडकको अवस्था देखाउँदै चर्चा गर्नेछौँ। भिडियोलाई लाइक अनि च्यानललाई बेल आइकन चाहिँ सब्स्क्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। बेनी बजारबाट तातो पानीतर्फ जाने सडक अहिले कालोपत्रे गर्ने काम अन्तिम चरणमा छ। यहाँ सडकलाई 11 मिटर चौडा बनाइएको छ भने 7 मिटरमा कालोपत्रे गर्ने काम गरिँदैछ। अर्थात् सडक 2 लेनको रहेको छ। बेनी दर्बङ सडकलाई मेग्दीको लाइफलाइनको रूपमा 2063 सालमा अघि बढाइएको थियो। बेनी तातोपानी खण्डको काम भने अन्तिम चरणमा पुगिसकेको छ। यसको निर्माणको जिम्मा समानान्तर लामा जेवीले 2074 साल असोज 4 गते पाएको थियो। 2076 साल माघ 4 गते आयोजना सम्पन्न गर्ने गरी 45 करोडमा सम्झौता भएको भए पनि आयोजनाको 4 पटक म्याद थपिसकिएको छ। अब भने निर्माणको अन्तिम चरणमा यो आयोजना पुगेको दावी गरिएको छ। मेग्दी जिल्ला सडक सञ्जालको कम विकास भएको जिल्लामा पर्थ्यो भने पछिल्लो समय यहाँ सडकहरूको विकासमा जोड दिइएको पाइन्छ। सडक सञ्जालको राम्रो विकासले यस जिल्ला तथा क्षेत्रका पर्यटकीय गन्तव्यहरूलाई सहज बनाउँदै पर्यटन प्रवर्धन, स्थानीय कृषि उत्पादनहरूको बजारसम्मको पहुँच, स्थानीय बजार प्रवर्धन गर्दै ग्रामीण जीवनस्तर उकास्न मद्दत गर्नेछ। निर्माणाधीन सडक आयोजनाहरू समयमै सम्पन्न गर्न हामी सम्बन्धित सबै सरोकारवालाहरूको ध्यानाकर्षण गराउन चाहन्छौँ।